सभामुख महोदय यो पटकको निर्वाचनमा देखिएका केही विशिष्ट प्रवृत्ति चरित्र पात्रहरू पनि देखा परे अहिले सबैतिर चर्चा छ स्वतन्त्र उम्मेद्वारहरू विजयी भए पार्टीका उम्मेद्वारहरू चाहिँ विजयी हुन सकेनन् कैयौँ ठाउँमा भन्ने कुरा आएको छ तर मेरो ध्यान कहाँ छ भने यो स्वतन्त्र भनेर सबै स्वतन्त्र भएको म देख्दिनँ बडो विशिष्ट ढङ्गले दुईवटा पात्र काठमाडौँको मेयरमा र धरानको मेयरका दुईवटा पात्र जो विजयी हुनुभयो उहाँहरू साँचो अर्थमा स्वतन्त्रका रूपमा आउनुभयो र कोही पार्टी उहाँहरूको पछाडि पार्टीका नेता कार्यकर्ता उहाँहरूको पछाडि लागेर हिँडेको देखिएन बाँकी मैले हेर्दा उहाँहरू स्वतन्त्र भनिए पनि स्वतन्त्र होइन पार्टी नै हो जनकपुरको तपाईँ हामीले हेऱ्यौँ मेयर जसले जित्नुभयो नेपाली कङ्ग्रेसकै सबै वरिष्ठ नेताहरूदेखि कार्यकर्ताहरू सबै विजय र्यालीमा हिँड्नु भएको छ कसरी स्वतन्त्र या धनगढीकै कुरा गरौँ कसरी स्वतन्त्र पार्टीकै मान्छेलाई आइराखेकै छन् तर काठमाडौँको मेयर र धरानको मेयरका उम्मेद्वार चाहिँ अलि विशिष्ट ढङ्गले प्रस्तुत हुनुभयो यसलाई विभिन्न रूपले हेरिएको छ एक थरीहरूको भनाइ छ कि यो राजनीतिक दलहरूका निम्ति राम्रै झाप्पड हो थप्पड हो भनेर चाहिँ आइराखेको छ केही बुद्धिजीवीहरूका टिप्पणीहरू राजनीतिक दलहरूलाई चुनौती हो भनेर पनि आइराखेकै छ म चाहिँ के ठान्छु भने अहिलेको स्थानीय तहको निर्वाचनमा काठमाडौँ र धरानमा जुन विचार प्रवृत्ति सहित जुन संकल्प सङ्कल्पसहित दुईजना युवाहरू चाहिँ जनताको बिचमा प्रस्तुत हुनुभयो त्यो चाहिँ विशिष्ट छ र त्यसलाई विशिष्ट मान्नुपर्छ अरू त्यसमा स्वतन्त्र सबै थप्न जरुरी छैन र मेरो विचारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फुलबारीभित्र काठमाडौँ र धरानमा फेरि दुईवटा नयाँ फुलहरू फक्रिएको जस्तो ठान्छु म चाहिँ फुलबारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै हो यही संविधानकै फुलबारीभित्र यस अर्थमा उहाँहरूले यदि राजनीतिक दलहरूले आफ्ना नीतिहरूमा विचार पुनर्विचार गर्नुपर्ने नीतिहरूलाई सच्याउनु पर्ने त्यसको निम्ति सोच्नुपर्ने राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने उम्मेद्वार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ काठमाडौँको मेयर र धरानको मेयरले तर यो रान्ति दललाई नै चुनौती हो भनेर बुझ्नु सही हुँदैन भन्ने मलाई लाग्छ यो रान्ति दललाई सावधानी गराउने काम पक्कै भएको छ हामी हामी रान्तिक दलहरू एक्लै पूर्ण छौँ भनेर सोच्ने ट्रेनतिर अगाडि बढेको थियो भने यसलाई पक्कै पनि काठमाडौँ र धरानले त्यहाँको जनताले समग्रमा प्रश्न खडा गरेकै हो तर यो हामीलाई सचेत हुनको निम्ति हामीलाई आफ्ना कमी कमजोरी सच्याउनको निम्ति एउटा अवसर पनि हो र एउटा चुनौती पनि हो त्यो रूपमा लिँदा मैले दुवै मेयरलाई मैले पहिला पनि बोलेको छु उहाँहरूलाई बधाई भनेको छु धन्यवाद भनेको छु तपाईँहरू यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत तपाईँहरूले जनताका भावनाहरूलाई जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने र रा राजनीतिक दलहरूसँग समदुरीको सम्बन्धसहित सबैको सहयोग जुटाउन सक्नुहोस् मेरो शुभकामना छ र हामी सबैको निम्ति पनि यसलाई एउटा नयाँ अवसरको रूपमा आफ्ना आफ्नो रूपान्तरणको निम्ति आफ्नो आत्मसमीक्षाको निम्ति एउटा अवसर उहाँहरूले प्रदान गरेकोको रूपमा लिनु आवश्यक छ पक्कै पनि यो पनि हो पात्रहरू इतिहासमा कुनै खास खास कालखण्डमा यसरी देखा पर्ने गर्छन् र ती पात्रहरूले जनताको अगाडि निर्वाचनको बेलामा गरेका प्रतिबद्धता र कमिटमेन्टहरूसहित अडिराख्न सक्ने हुन्छ या हुँदैन किनकि यस्ता पात्रहरू लाई घेराबन्दी गर्ने विभिन्न शक्ति केन्द्रहरू विभिन्न विचार प्रवृत्तिहरू विभिन्न शक्ति केन्द्रहरूले पक्कै पनि कोसिस गर्छन् अब काठमाडौँको मेयर र धरानको मेयर त्यस खालको घेराबन्दीबाट आफूलाई मुक्त राख्दै साँच्चै जनताको सेवाको निम्ति समर्पित भएर लाग्दा त्यसले राजनीतिक दलहरूलाई पनि रूपान्तरण गर्न सचिन आत्मसमीक्षा गर्न उत्प्रेरणा नै दिनेछ त्यही वातावरण बन बनोस् भन्ने म चाहन्छु त्यसकारण अब म करिब करिब अन्ततिर जाँदैछु सामान्य सभामुख महोदय फेरि पनि अहिले देश सहज परिस्थितिमा पक्कै पनि छैन कोभिडको कारणले त्यसबाट सृजित परिस्थिति अर्थतन्त्र अन्तर्राष्ट्रिय राजनीतिमा देखा परेको पोलराइजेसनको नयाँ परिस्थितिका कारण विभिन्न ठाउँका युद्धहरूका कारण विभिन्न शक्ति केन्द्रहरूको स्थितिमा आएको फेरबदलको कारण पनि त्यसको असर दुनियाँभरि परेको छ र नेपाल पनि त्यसबाट अछुतो छैन र यसको सामना एउटा राजनीतिक दल विशेषले या सरकार एक्लैले मात्रै गर्न सक्ने स्थिति पनि छैन तर मुख्य दायित्व पक्के पनि सरकारकै हुन्छ महँगी साँच्चै महँगीको मारले नेपाली जनताको ढाड सेकिएकै छ प्रत्येक भान्सामा भान्साबाट विद्रोह हुने हो कि भन्या जस्तो परिस्थिति बन्दैछ दिन प्रतिदिन बढेको महँगीका कारण जनता आजित हुने परिस्थिति बनेको छ यसको सामना हामीले गर्नु छ मेरो सरकारलाई के सुझाव छ भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी भएको छ हाम्रा छिमेकीहरूले यो मूल्य वृद्धिको मारबाट जनतालाई जोगाउनको लागि पहिला उठाउने भनेको कर छुट दिएर त्यसबाट मूल्य समायोजन गर्ने कोसिस भएको छ हाम्रो पनि यस अगाडि पेट्रोलियम पदार्थमा जुन कर लगाउने गरिएको छ त्यो कर घटाएर भए पनि जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस् म गम्भीर रूपले भन्न चाहन्छु मैले सामान्य प्रधानमन्त्रीलाई अस्ति मात्रै पनि भनेको छु कर घटाएर भए पनि मूल्य वृद्धि रोक्न पर्यो हामी यसलाई गम्भीर रूपले लिन सकेनौँ भने जनतामा असन्तुष्टि र आक्रोश झन् बढ्छ र त्यसले सङ्कट झन् गम्भीर हुने खतरा छ मलाई लाग्छ सामान्य प्रधानमन्त्रीले यो विषयलाई गम्भीर रूपले लिनुभएको छ र यसको समाधान गर्नको निम्ति हामी अगाडि जानु छ तत्काल त हामी फेरि प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ हामीलाई अहिले आवश्यकता छ हाम्रो आर्थिक नीतिमा हाम्रो उत्पादन प्रक्रियामा हाम्रो आत्मनिर्भर हुने प्रक्रियामा हामीले रेडिकल्ली अलि गुणात्मक ढङ्गले नसोची हुने स्थिति छैन तर हामी निर्वाचन वर्षमा प्रवेश गरिसकेका छौँ हामी त्यो निर्वाचनमा त जानु नै छ निर्वाचन प्रक्रिया सम्पन्न हुने सँगै आउने दिनमा हामीले कृषि उत्पादनमा वृद्धि गर्नको निम्ति त्यसको व्यवसायीकरण त्यसको यान्त्रिकीकरण त्यसको वैज्ञानिक विधिको प्रयोगद्वारा अगाडि बढाउने काम अनि कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने काम भू उपयोग नीतिलाई अझ परिमार्जन र त्यसलाई कार्यान्वयन गर्ने कुरा यो सबैमा हामीले गुणात्मक ढङ्गले सोच्न जरुरी छ मलाई लाग्छ अहिलेको यो नीति कार्यक्रमले त्यतापट्टि सोझ्याउन बल गरेको छ अहिले नै यो पूर्ण भएको म पनि ठान्दिनँ यसभित्र अझ धेरै गर्न बाँकी छ तर यसले कम्तीमा पनि हामीले प्राथमिकतामा राख्नुपर्ने क्षेत्र कृषि हो उत्पादन वृद्धि उत्पादकत्व वृद्धि गर्ने कुरा हो हामीले प्राथमिकतामा राख्नुपर्ने कुरा ऊर्जा हो उद्योग हो पर्यटन हो शिक्षा स्वास्थ्य हो भन्ने कुरालाई यसले प्राथमिकता क्रम सहित राखेको हुनाले यो त्यो दिशातिर सोझिएको छ भन्ने मेरो बुझाइ छ